Now let's look at characteristics of bad shepherds and God's responses to them. अब अहिले आएर हामी हेर्ने छौं यो खराब गोठालाका केही विशेषताहरू अथवा चरित्रहरू जुन चरित्रमा परमेश्वरको प्रतिक्रिया यिर्मया 23 को 1 देखि 4 परमप्रभु घोषणा गर्नुहुन्छ मेरो खर्कको भेडाहरूलाई नष्ट गर्ने र छटपस्ट पार्ने गोठालाहरूलाई धिक्कार यसैकारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ तिमीहरूले मेरो बगाललाई छटपस्ट पार्यौ र तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ यसैकारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु परमप्रभु भन्नुहुन्छ मेरो बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिमीहरूलाई तिनीहरूको घरकमा फर्काइल्याउनेछु जहाँ तिनीहरू फलवन्त हुनेछन् र संख्यामा तिनीहरूको वृद्धि हुनेछ म तिनीहरूमाथि गोठालाहरू फटाउनेछु जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन् न तर्सिनेछन् न तिनीहरूमध्ये कुनै हराउनेछ परमप्रभु भन्नुहुन्छ Wow, these are very hard words from God to the shepherds of Israel. इजरायलका गोठालाहरूको निम्ति परमेश्वरबाटको यो कडा वचन थियो God rebukes them for being bad leaders. परमेश्वरले तिनीहरूलाई चाहिँ खराब अगुवा भएको कारणले गर्दाखेरि यहाँनिर हपार्दै हुनुहुन्छ You see, these quote-unquote shepherd leaders were actually destroying the flock of God. तपाईले देख्नु चाहिँ यहाँनिर चाहिँ अगुवा भनाउँदाहरूले चाहिँ परमेश्वरका बगाललाई नाश गर्दैछन् They were scattering the flocks. तिनीहरूले चाहिँ बगाललाई तितर बितर पार्दैछन् Instead of bringing them together, they were causing them to go apart. अनि तिनीहरूलाई एकै ठाउँमा जम्मा पार्नको साटो झन् उल्टो तिनीहरूलाई तितर बितर गर्नलाई उनीहरूले उस्काउँदैछ So they were driving people away from God. तिनीहरूले चाहिँ मानिसहरूलाई परमेश्वरबाट टाढा लाँदैछन् खिच्दैछन् They were not caring for the people, they were causing them to go away. तिनीहरू मानिसहरूलाई वास्ता गरिरहेका छैनन् तर जान दिइराखेका छन् तिनीहरू And God calls their leadership evil. अब त्यस्तो अगुवापनलाई परमेश्वरले के भन्दै हुनुहुन्छ दुष्ट भन्दै Let the fear of the Lord sink in that God called those spiritual leaders evil. अनि परमेश्वरको भय चाहिँ भित्र रहेको होस् यहाँनिर तपाईले त्यो राखेर तपाईले विचार गर्नुहोस् परमेश्वरको भय राखेर विचार गर्नुहोस् कि परमेश्वरले त्यस्ता अगुवाहरूलाई चाहिँ दुष्ट भनेर भन्दै हुनुहुन्छ So God says, I'm going to punish those shepherds for what they have done. परमेश्वरले भन्दै हुनुहुन्छ म त्यस्ता गोठालोहरूलाई चाहिँ दण्ड दिनेछु तिनीहरूले जे गरेका छन् त्यसको कारणले And he says that I will bring back my flock that have been scattered to other countries. अनि म चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ बगाललाई फेरि फर्काएर ल्याउनेछन् जो चाहिँ अरू देशहरूमा तितर बितर भएर गएका I छन् will bring back my people to pastures where they can be fruitful and multiply. अनि म चाहिँ मेरो मानिसहरूलाई चाहिँ यस्तो चौरमा लिएर आउनेछु जहाँनिर कि उनीहरू फलदायी हुनेछन् र वृद्धि हुनेछन् I will put new leaders over them. म चाहिँ तिनीहरू माथि नयाँ अगुवाहरू उठाउनेछु खडा गराउनेछु Leaders who will be shepherds. जो यस्ता अगुवा जो चाहिँ गोठालो हुनेछन् Who will tend my flock and take care of my people. जसले मेरा बगालका अथवा मेरा मानिसहरूको हेरविचार र वास्ता गर्नेछन् Because many of the people were actually afraid of their leaders. किनभनेदेखि चाहिँ धेरै मानिसहरू चाहिँ आफ्नो अगुवाहरूसँग डराएका थिए So a good shepherd does the opposite of what these bad shepherds did. ती खराब अगुवाहरूले चाहिँ गोठालोहरूले जे गरेका थिए त्यसको ठ्याक्कै उल्टो चाहिँ विपरीत चाहिँ असल अगुवाले गर्नेछन् A good shepherd will build up the sheep. असल अगुवाले चाहिँ भेडाहरूलाई
निर्माण गर्नेछ। They will gather the people together and encourage them in their walks with the Lord. अनि तिनले चाहिँ सबैलाई चाहिँ ठाउँ ठाउँबाट जम्मा पार्नुहुनेछ, भेला गराउनुहुनेछ र परमेश्वरमा चाहिँ उत्साह दिनुहुनेछ परमेश्वरमा हिँड्नलाई। These verses in Jeremiah show us how serious God is when spiritual leaders are bad leaders in the church. अब यी पदले चाहिँ एर्मियाले हामीलाई यसरी देखाउँछ कि परमेश्वर कति गम्भीर हुनुहुन्छ यदि आत्मिक अगुवा चाहिँ खराब अगुवा छन् भने त्यो कुरामा त्यो मामिलामा कति गम्भीर हुनुहुन्छ। Especially when leaders treat other people badly. विशेष गरेर त्यहाँनिर जब अगुवाले चाहिँ अरू मानिसलाई चाहिँ नराम्रो व्यवहार गर्छन्। We shouldn't be like that. तपाईलाई थाहा छ हामी त्यस्तो हुनु हुँदैन। We don't want to be hired hands who run away from the flock when the wolf comes. अनि हामी चाहिँ त्यस्तो भाडाका अगुवा जस्तो मान्छे जस्तो हुनु हुँदैन जब समस्या आउँछ भागेर जाने। But we need to be leaders who really have a real shepherd's heart for the people we're called to lead. अनि हामी चाहिँ त्यस्तो अगुवा हुन आवश्यक छ जोसँग चाहिँ साच्चीकै गोठालोको हृदय हुन्छ। 4 पद इजकियल 34 अध्याय 1 देखि 4 पद। Again, this is a prophecy that God gave against the shepherds of Israel. अनि यो पनि फेरि एउटा अगमबाडी हो जुन चाहिँ इजरायलका गोठालोहरूको विरुद्धमा परमेश्वरले फेरि बोल्दै हुनुहुन्छ। And I think that the church leadership needs to take seriously that God is going to hold people accountable, and if they're involved in bad leadership, I think the church needs to take seriously that God holds leadership in the church accountable for the way they lead. अनि यो चाहिँ बुझ्नु जरुरी छ कि परमेश्वरले चाहिँ जुन अगुवाहरूलाई मण्डलीमा राख्नु भएको छ ती अगुवाहरू चाहिँ कसरी अगुवाई गर्छन् भन्ने कुरामा चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुरामा चाहिँ यो जान्नु आवश्यक छ। We need more of the fear of the Lord among leaders in the Church of Nepal. अनि नेपालको मण्डलीमा चाहिँ अगुवाहरूको बीचमा चाहिँ परमेश्वरको भय हुन आवश्यक छ। Otherwise, we will never become all that God wants us to become. अनि यदि त्यसो हुँदैन भनेदेखि चाहिँ परमेश्वरले जस्तो अगुवा हामीलाई भएको चाहनुहुन्छ त्यो हामी कहिल्यै बन्न सक्दैन। Let's read Ezekiel 34 1 देखि 4. इजिकियल 34 1 देखि 4 पद। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलका गोठालाहरूका विरुद्धमा यो अगमबाडी तिमीहरूलाई कहेर भन्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै मात्र वास्ता गर्छन्। के गोठालाहरूले भेडारको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगारलाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाएका छैनौ। तिमीहरू बाटो बरालिएकालाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। So they were only taking care of themselves. तिनीहरू आफ्नो मात्रै ख्याल गरिरहेथे। They were only feeding themselves. आफूलाई मात्रै खुवाएर मोटाइरहेका। They were clothing themselves and slaughtering the choice sheep. अनि तिनीहरूले आफैलाई मात्रै लगाइराखेका र जसलाई हैन यो भेडाहरू मारेको काटेर। So God says you have not fed the sheep. अब यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ तिमीहरूले चाहिँ भेडालाई खुवाएका छैनौ। You have not strengthened the weak sheep. तिमीहरूले चाहिँ कमजोर भेडालाई बलियो पारेका छैनौ। You have not healed the sick. तिमीहरूले चाहिँ के रे बिरामीहरूलाई चाहिँ निको पारेका छैनौ। And you have not bound up the injured sheep.
तिमीहरूले चाहिँ घाइते पाठो अथवा भेडाहरूलाई चाहिँ मलमपट्टि गरेका छैनौ। You've not gone out and looked for the lost sheep. तिमीहरू बाहिर गएर चाहिँ हराएको भेडाहरूलाई खोजिरहेका छैनौ। And you ruled them harshly and brutally. तिमीले बल्कि तिनीहरूमाथि एकदम कठोर भएर निर्दयी सायद शासन गरिरहेका। And God says what you've done is wrong. परमेश्वरले यहाँनिर भन्नुहुन्छ तिमीले जे गरिरहेका छौ गलत गरिरहेका। A good shepherd should care for the flock and feed the flock. अनि असल गोठालोले चाहिँ बगाललाई हेरचाह गर्नुपर्छ, खुवाउनुपर्छ बगाललाई। He should seek to clothe the sheep. In other words, giving them what they need to be successful in life. अनि तिनीहरूले चाहिँ भेडाहरूलाई लुगाफाटो लगाइदिनु, वस्त्र लगाइदिनु पर्ने। अर्को भाषामा भन्ने हो भनेदेखि चाहिँ उनीहरूको खाँचो अनुसार चाहिँ उनीहरू हुर्किने वृद्धि हुने कुरामा उनीहरूले बढाइदिनु पर्ने थियो। Good shepherds need to strengthen the weak. अनि असल गोठालोले चाहिँ कमजोरहरूलाई चाहिँ बलिया पार्नु पर्ने हो। They need to heal the sick and bind up the injured. अनि तिनीहरूले चाहिँ बिरामीहरूलाई निको पार्नु पर्ने, घाइतेहरूलाई चाहिँ मलमपट्टि गरिदिनु पर्ने। They need to bring back the stray sheep that have wandered away. अनि त्यो उछिटिएर गएका अथवा हराएर गएका भौतारी रहेका भेडालाई तिनीहरूले ल्याउनु पर्ने हो। And search for the lost sheep. अनि हराएका भेडालाई खोजी गर्नुपर्ने हो। And they should rule God's people with gentleness and kindness. तिनीहरूले बल्कि परमेश्वरका मानिसहरूलाई चाहिँ भद्रता र कृपालु भएर चाहिँ हेर्नुपर्ने हो। Ezekiel 34, 5-10 पढिदिनुस्। अब 34 को 5 देखि 10 पनि पढिदिनुस्। यसैले तिनीहरू छरपष्ट भए किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अग्लो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठालो नभएका कारण मेरो बागल लुटेर जङ्गली जनावरहरूको आहारा भएको छ। किनभने मेरो गोठालाले मेरो बागलको खोजी गरेन र भेडाहरूको त होइन तर आफ्नै मात्र वास्ता गरे। यसै कारण मेरो गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरोधमा छु र तिनीहरूले मेरो बागलको लेखा लिनुपर्ने। म ती गोठालाहरूलाई बागलको हेरविचार गर्नेदेखि हटाइदिनेछु। किनकि गोठालाहरूले आफ्नो अब आफैलाई पोसाउने नपाउन्। म तिमीहरूका मुखबाट मेरो बागललाई बचाउने छु र मेरो भेडाहरू तिनीहरूको निम्ति भोजन हुने छैन। धन्यवाद। So there was no shepherd. गोठालो छैन त्यहाँ। The sheep were scattered. भेडाहरू तितर-बितर छन्। The sheep became food for the wild animals, the wolves. अनि भेडाहरू चाहिँ जंगली जनावरहरूको आहारा बन्न पुगेका छन्। No one went to look for the lost sheep. कोही पनि ती हराएका भेडाहरू खोजी गर्न गएका छैनन्। And the result is that God is going to hold those shepherds accountable for the way they've led God's flock. अब त्यसको परिणामस्वरूप परमेश्वरले चाहिँ तिनीहरूले जसरी आफ्नो बगाललाई अगुवाई गरेका छन् त्यसको लेखा चाहिँ उहाँले लिनुहुनेछ। God says, I will remove you from your leadership positions. अब त्यसकारणले परमेश्वरले भन्नुहुन्छ तिम्रो अगुवापनको पदबाट म तिमीहरूलाई चाहिँ निकालिदिन्छु। He even says, I will rescue the flock from you. अनि म चाहिँ तिमीहरूबाट चाहिँ मेरा भेडाहरूलाई बगाललाई चाहिँ बचाउने छु। In other words, those shepherds were actually the problem. They were actually the most dangerous thing for the sheep, was the shepherds. अब अर्को भाषामा भन्यो भनेदेखि चाहिँ भेडाहरूको लागि र बगालको निम्ति अगुवा नै खतरा भएको छ त्यहाँनिर चाहिँ। Today we heard stories about unfaithfulness of pastors. हामीले आज चाहिँ पास्टरको अविश्वास योग्यता अथवा
अविश्वसनीयताको बारेमा We हेर्यौँ heard stories that they're not willing to work in teams and they're greedy. अनि तिनीहरूको लोभको बारेमा हामीले हेर्यौँ हैन झुण्डमा मिलेर काम नगर्ने भन्ने बारेमा हेर्यौँ स्वार्थको बारेमा Only selfish, only caring about their needs. स्वार्थ भएर आफ्नो मात्रै खाँचोको बारेमा उनीहरू छन् भनेर कुरा गर्यौँ These shepherds who are not here today needed to hear this. अनि ती गोठालोहरू जो आज यहाँ छैनन् जसको बारेमा हामीले कुरा गर्यौँ तिनीहरूले यो सुन्नुपर्ने They needed to hear it, but they've somehow got themselves in a place where they think they don't need to hear teaching from others. अनि अब ती गोठालीले चाहिँ यो सुन्नुपर्ने तर उनीहरूले आफूलाई यस्तो ठाउँमा राख्नु भएको छ कि अब यो सुन्न मैले जरुरी छैन And friends, this is a dangerous place to be at. अब त्यो जग्गामा यदि त्यो गोठालो हुनुहुन्छ भनेदेखि खतरा ठाउँमा हुनुहुन्छ And so we need to pray that God will bring revival into our churches. त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ कि हाम्रो मण्डलीमा चाहिँ परमेश्वरले जागृति ल्याउनु भएको होस्